नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि, र एक लाइक गर्न पनि नबिर्सिनु होला। ब्रेकिङ न्युज रहेको छ र खुसीको खबर पनि रहेको छ नेपाली क्रिकेट टिमको लागि। हङकङ क्रिकेटले एउटा खुसी दिएको छ। हङकङ सिक्सेस क्रिकेट प्रतियोगिता भनेको के हो? यो क्रिकेट प्रतियोगितामा नेपालको कुन टिमले सहभागिता जनाउँदैछ र यो प्रतियोगिता कहिलेदेखि सुरु हुँदैछ र कुन कुन खेलाडीहरू यस प्रतियोगितामा सहभागिता जनाउँदैछन्? यस विषयमा भिडियोमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु। नेपालले नोभेम्बर 1, 2024 हुने हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा आफ्नो डेब्यू गर्ने भएको छ। यो अत्यन्तै खुसीको खबर पनि रहेको छ। नेपाल क्रिकेट संज्ञानले यसको बारेमा जानकारी गराएको छ। यस प्रतियोगितामा अन्य ठूला टेस्ट नेसन राष्ट्रहरू पनि रहेका छन्। श्रीलंका, न्यूजील्याण्डले पनि आफ्नो सहभागिता जनाउने पक्का पनि गरिसकेको खबर पनि प्राप्त भएको छ। अब धेरैजना समर्थकहरूलाई एउटा जिज्ञासा लागेको छ, यो न्यूज फ्ल्यास भइसकेपछि नेपाल क्रिकेट संज्ञानले आफ्नो पेजबाट जानकारी दिइसकेपछि र छुम्बी लामाले पनि यसबारेमा जानकारी दिएका छन्, र यो न्यूज फ्ल्यास भइसकेपछि अब यो हङकङ सिक्सेस क्रिकेट प्रतियोगिता के हो त भनेर कौतूहल त लाग्नु स्वाभाविक नै हो। यसको बारेमा पनि मैले बताउन चाहन्छु। यो छिटो गतिमा खेलिने अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हो जुन कौलुन क्रिकेट क्लबमा आयोजना हुन्छ र विश्वभरका 8-12 टोलीहरू सहभागी हुने यस प्रतियोगितामा ठूलो प्रहार र उच्च स्कोरहरू देख्न पनि सकिन्छ। यो खेल कसरी खेलिन्छ त? यसमा चाहिँ टिम मेम्बरहरू कतिजना हुन्छन् त? एक टिममा कतिजना खेलाडीहरूको सहभागिता रहन्छ भन्ने पनि प्रश्न र जिज्ञासा रहेको छ। यसबारेमा पनि मैले केही जानेको कुराहरू बताउन चाहन्छु। हरेक टोलीमा 6 खेलाडीहरू हुनेछन् दर्शक महानुभावहरू। यसको मतलब नेपालको क्रिकेट टिमबाट पनि 6 खेलाडीहरू सम्मिलित रहनेछन्। खेल 5 ओभरको हुनेछ जहाँ 8 बलका ओभरहरू हुनेछन्। विकेट किपर बाहेक हरेक खेलाडी एक ओभर बोलिङ गर्न पाउनेछ। व्हाइट र नो बलले ब्याटिङ टोलीलाई 2 र 1 अतिरिक्त बल दिनेछ दर्शक महानुभाव। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र यस क्रिकेट प्रतियोगिताका केही महत्वपूर्ण नियमहरू पनि रहेका छन्। ब्याट्सम्यानले 31 बनाएपछि रिटायर हुनुपर्छ, यो महत्वपूर्ण नियम रहेको छ, तर आवश्यकता परेमा पुनः खेल्न पनि फर्कन सक्नेछ। यदि टोलीले 5 विकेट गुमाउँछ भने अन्तिम ब्याट्सम्यान रनरको सहयोगमा खेल्न सक्छ दर्शक महानुभाव। यो नियम यस क्रिकेट प्रतियोगितामा रहेको छ। अब यसमा सहभागिता जनाउने टोलीहरू अहिलेसम्म नेपाल, श्रीलंका, न्यूजील्याण्ड रहेको छ। अन्य टिमहरूको भने कन्फर्म भएको छैन। यो प्रतिस्पर्धा रोमाञ्चक हुने आशा गरिएको छ। दर्शक महानुभावहरू, हङकङ सिक्सेस क्रिकेट प्रतियोगिता तपाईँलाई कस्तो लाग्यो? यो नियमहरू सुन्दा र यो प्रतियोगिताको बारेमा सुन्दा तपाईँलाई कस्तो लाग्यो? र नेपालबाट अब कुन कुन खेलाडीहरू सम्मिलित 6 टोली पठाउनेछ त नेपाल क्रिकेट संज्ञानले? नेपाल क्रिकेट संज्ञानका प्रवक्ता छुम्बी लामाले भने यस बारेमा कुन कुन खेलाडीहरू पठाइनेछ र कस्तो खालको खेलाडीहरूलाई नेपाल क्रिकेट संज्ञानले पठाउनेछ हङकङ सिक्सेसको लागि भनेर चाहिँ पछाडि जानकारी दिने बताएका छन्। र यो प्रतियोगिताले नेपालको लागि सुखद हुनेछ, नेपालको लागि पनि फाइदा हुनेछ, नेपाली खेलाडीहरूलाई पनि एक्सपोजर मिल्न सक्नेछ दर्शक महानुभावहरू। यो ब्रेकिङ खबर रहेको छ हङकङ सिक्सेसको लागि। यो मिति तपाईँले याद गरेर राख्नुहोला, 1 नोभेम्बरदेखि 3 नोभेम्बरसम्म मात्र 3-4 दिनको यो खेल हुनेछ। 2024 नै यस प्रतियोगिता हुनेछ दर्शक महानुभावहरू। र नेपालका केही अलराउन्डर खेलाडीहरू यहाँ सहभागिता जनाउन सक्नेछन् र यो गुड न्युज छ नेपाली क्रिकेट टिमको लागि। र त्यहाँ गएर चाहिँ टेस्ट नेसन राष्ट्रलाई पनि बिट गर्ने एउटा सुनौलो मौका हुनेछ नेपाली क्रिकेट टिमको लागि। नेपाल क्रिकेट संज्ञानलाई पनि धन्यवाद छ यस प्रतियोगिताको सहकार्यको लागि चाहिँ, र नेपाली खेलाडीहरूलाई पनि बेस्ट अफ लक भन्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ यो प्रतियोगितामा नेपालका कुन कुन खेलाडीहरू सहभागिता जनाउन सक्छन् त? मेरो विचारमा चाहिँ नेपालका अलराउन्डरहरू विशेष गरेर रहनेछन्। सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी भए, सोमपाल कामी, करण केसी, कुशल मल्ल, अनिल शाह जस्ता खेलाडीहरू रहेका छन्। गुलशन यिनीहरूको टिम कम्बिनेसन त्यहाँ नेपाल क्रिकेट संज्ञानले पठाउन सक्छ, अथवा यी खेलाडीहरू मेन सिरिजमा व्यस्त भएको खण्डमा चाहिँ अन्य थुप्रै खेलाडीहरू पनि रहेका छन्, अन्य थुप्रै यस्ता अलराउन्डरहरू रहेका छन् नेपाल क्रिकेट टिमको तर्फबाट खेल्न सक्ने, उनीहरू जान सक्नेछन् दर्शक महानुभावहरू। तपाईँको विचारमा लेखिदिनु होला कुन कुन खेलाडीहरूले यहाँ 6 टोलीमा स्थान बनाउन सक्लान् र के जित हासिल गर्न सक्ला। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला, र यस प्रतियोगिताको बारेमा तपाईँलाई के थाहा छ, तपाईँले जानेको कुराहरू चाहिँ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।